हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाई भनिएको छ। रोगी थियौ उद्धार गर्नुभयो, दुर्बल थियौ रोगी थियौ उद्धार गर्नुभयो, अज्ञानी थियौ अञ्जान थियौ बुद्धि भर्नुभयो, अज्ञानी थियौ अञ्जान थियौ बुद्धि भर्नुभयो। सच्चाइ आई शान्ति पाए सत्य जानियो, सच्चाइ आई शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आई शान्ति पाए सत्य जानियो, सच्चाइ आई शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नु भएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्पतिले सहनु, निन्दा आए मलाई सुम्पतिले सहनु। सच्चाइ आई शान्ति पाए सत्य जानियो, सच्चाइ आई शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथ, जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आई शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र
सचेत रहनु भन्नु भाछ परमेश्वरले सचेत रहनु निन्दा आए मलाई सुम्प तिमीले सहनु निन्दा आए मलाई सुम्प तिमीले सहनु सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो त्यसैले आज जोरदार ताली हामी सबैका मनका ढुकढुकीहरूलाई ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसी येशूको नाउँ भएर ईश्वरलाई धन्यवाद र हामी कति पनि ढिला नगरिकन हामी कार्यक्रमको एकदमै बेग्न प्रतीक्षामा छौँ हामी एकदमै सुरुवाती चरणलाई पार गरेर कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ त्यसैले अब भने कति पनि ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु तपाईँहरू यता स्थानमा एकदमै व्यवस्थित भएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र एकचोटि जोरदार तालीले आजको यस शुभ दिनलाई ईश्वरको नाउँमा हेरौँ त हजुरहरूको सेवा कतिको ठुलो छ ईश्वरलाई धन्यवाद म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो हिमाल पहाड तराई कोही छैन पराई सबैलाई समेट्ने एक मात्र सच्चाइ शाखाका अगुवा आदरणीय सीताराम खातीज्यूलाई आजको कार्यक्रमको सभापतिको भूमिका निर्वाह गरिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु त्यसै गरी आदरणीय म्याम जसले केन्द्रबाट मैले जस्तै अरूले पनि उद्धार पाउनुपर्छ भनेर यस शाखामा ल्याएर सत्यको बीज रोप्नुहुने आदरणीय अगुवा आदरणीय म्याम हिरा खातीज्यूलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु त्यसै गरी अगुवा आदरणीय बाबा तुलबहादुर भाडाज्यूलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मैले आसन ग्रहणको नाम जोडिरहँदाखेरि आदरणीय हाम्रा विशिष्ट पाहुनाहरूको स्वागत सत्कारमा सम्पूर्ण लिडर्सनहरूलाई माल्यार्पण एवं स्वागत सत्कारको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रममा पाल्नुभएका आजका हाम्रा प्रमुख अतिथि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सबैका मनका ढुकढुकी आदरणीय आत्मिक बाबा प्रकाशदीप गैरेज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हामीसँग हुनुहुन्छ हामी सबैका प्यारा आत्मिक आमा विशिष्ट अतिथि हामी सबैका सच्चाइ मार्गका उपप्रमुख नेपाल उपप्रमुख हुनुहुन्छ आदरणीय म्याम सुशीला कटेल गैरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका क्रममा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका कोषाध्यक्ष केन्द्रीय कोषाध्यक्ष हामी सबैका बुवा आदरणीय भीमबहादुर गुरुङज्यूलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी आसन ग्रहणको लागि आदरणीय कपडहाइटका प्रमुख रविन्द्र भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु साथै कपडहाइटकै उपप्रमुख आदरणीय सन्तोषी भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै यसै गरी स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण शाखा प्रमुख उपप्रमुखहरू सम्पूर्णले यथास्थानबाट आफ्नो आसन ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा हजुरहरूको निकै लामो धैर्य धारण समय पछाडि हामी सम्पूर्णका अग्रजहरूको आगमन भइसकेको छ
त परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु। हजुर हामी सम्पूर्णलाई परमेश्वरको मार्गमा हिँडाउनु हुने, सत्य वचन खुवाउनु हुने, सधैँभरि परमेश्वरको महिमामा तल्लीन रहनु हुने, शक्तिमा सामर्थ्यमा उत्साहितामा सधैँभरि बढाउनु हुने हजुर हामी सम्पूर्णको आत्मिक अगुवालाई एकदमै जोरदार तालीले शिरभन्दा माथि ल्याएर सम्मान गर्नुहोला। त पिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो स्वागत सत्कारको कार्यक्रम जारी रहनेछ। आसन ग्रहणको क्रमलाई पनि हामी जारी दिनेछौँ। क्रमबद्धता रूपमा हामी आसन ग्रहणलाई जोडिरहेका छौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा केन्द्रबाट पाल्नुभएका सम्पूर्ण केन्द्रीय लिडरहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रबाटै पाल्नुभएका सम्पूर्ण आदरणीय म्युजिकल ब्यान्डका सम्पूर्ण आदरणीय सरहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रबाटै हुनुहुन्छ आदरणीय हामी सबैका प्यारा क्यामेरा पर्सनहरू हुनुहुन्छ आदरणीय सागर आचार्यज्यूलाई, त्यसै गरी आदरणीय अनिल अधिकारीज्यूलाई पनि हार्दिक स्वागत अनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यो नामहरू वाचन गरिरहँदा सम्पूर्णलाई स्वागत सत्कारमा खटिनुभएका आदरणीय महानुभावहरूलाई एकदमै सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। योजना अत्याधिक गर्मी हुने ठाउँमा हामीलाई ईश्वरले केही समयको प्रतीक्षा पश्चात हाम्रो प्रार्थनालाई सुनेर यदि शीतल दिन दिनुभयो तपाईँ हाम्रो निमित्तको लागि र ब्याकग्राउन्डमा म्युजिक बजाइदिनु भएकोमा पनि हाम्रो साउन्ड इन्जिनियरहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। र यति मिठो साउन्ड हजुरहरूमा पुर्याउनु भइदिनु भएको छ त्यसले उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हामी कार्यक्रमको निकै नै महत्त्वपूर्ण क्षणमा छौँ। आजको यस कार्यक्रमलाई अब भने दीप प्रज्वलन गरेर कार्यक्रमको शोभा बढाइदिनु हुनुको लागि अनि शुभारम्भ गरिदिनु हुनुको लागि हामी सबैका प्यारा माता पिता आदरणीय प्रकाश सर अनि सुशीला म्यामलाई एकमुष्ट रूपमा यो दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्नु। अलिकति पनि कमजोर नहोस्। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदमै यहाँको अगुवा हिरा खाती म्याम र एकदम सम्पूर्ण अगुवाजन र लिडरजनलाई हृदयदेखि नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यति ठुलो महिमा, यति ठुलो परमेश्वरको आशिष यस ठाउँमा आएको छ र ईश्वर पिताको आशिष हजुर हामी सबैलाई परेको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सुरुको प्रार्थना हुँदैछ, सबैजनाले आँखा बन्द गरेर बस्नु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज सबातको दिन पनि हो, शनिबारको दिन पनि ईश्वरको आशिषको दिन, त्यही पनि आज वार्षिक उत्सव एकदम वार्ड नम्बर 11 सिन्धुली चकमके एकदमै 3 पाटन गाउँपालिकामा परमेश्वरको महिमा भव्य र सभ्यको साथ परमेश्वरले गरिराख्नु भएको छ। ईश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सबैजनाले आँखा बन्द गर्नु होला है। धन्यवाद गर्छु पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता हजुरको आज यस महिमा एकदमै यस सिन्धुली चकमकेमा हजुरले यस महिमाको एकदम आरम्भ गर्नुभएको छ र भव्यका साथ एकदम सबैका साथ हजुरले उत्साहित भएर हजुरका पवित्र सन्तानलाई भरिपूर्ण आशिष दिनुभएको छ। पिता दुःख पीडा कष्टमा परेकाहरूलाई यस स्थानमा ल्याएर पिता उद्धार दिनुभएको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज पिता जति पनि हजुरका सन्तानहरू दुःख पीडा कष्ट निन्दा चिन्ता शोक रोग ऋणमा परेर हजुरको महिमामा उपस्थिति हुनुभएको छ भने पनि पिता हजुरले आजैको दिनबाट उहाँहरूको दुःख कष्ट पीडा निन्दा चिन्ता शोकलाई रोगलाई ऋणलाई येशूमा हटाएर फालेर भरिपूर्ण गरेर आशिष दिनुहोस्। परमात्मा परमेश्वर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। परमेश्वर पिता
आज हजुरको यस महिमाको यस भवनलाई पनि पिता यस्तै ठाउँलाई पनि यो एरियालाई यो गाउँलाई पनि हजुरको बलवान हातमा सुम्पेको छु पिता। यो 3 घण्टाको समयमा हजुरले यसोमा भएर रक्षा सुरक्षा राख्नुहोस् पिता। हजुरको स्वर्गदूत खटाएर रक्षा सुरक्षा राखिसक्नुभयो, धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा यस एकदमै चकमके सिन्धुलीमा एकदमै कार्यरत भएर हजुरको महिमा चलाइराख्नु भएको हिरा खाती म्याम र उहाँको परिवार र यहाँ सम्पूर्ण लिडरजन र जनलाई हजुरको भरिपूर्ण आशिष परेको छ। परमात्मा अझै नयाँ नयाँ गवाईहरू नयाँ नयाँ चिन्ह चमत्कारहरू हजुरले गरेर देखाइसक्नु भएको छ। अझै आगामी वर्षहरूमा योभन्दा बढी उत्साहित गरेर हजुरका पवित्र जनहरू खटाइसक्नु भयो, हजुरले दिइसक्नु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा पिता मागु त के मागु पिता, माग्नुभन्दा पहिल्यै हजुरका सन्तानलाई के कुराको घटी कमी छ, के कुरामा आवश्यकता छ हजुरले जानेर हरेकको मनको तलास गरेर हृदयको जाँच गरेर परमात्मा परमेश्वर हजुरले आशीर्वाद दिइसक्नु भयो, धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा मागु त के मागु पिता, हजुरको जीवित सन्तान म मेरो गुरु येशू प्रभु भएर माग्छु। सबैले भन्नुहोस् आमीन। यो शुभारम्भको प्रार्थना गरेर गइदिनु भयो। यहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै आज तपाईहरू एउटा समारोहमा हुनुहुन्न, एउटा वार्षिक उत्सवमा मात्र हुनुहुन्न। यो त उत्सवको पनि उत्सव, महाउत्सव, किनकि पिताले भन्नुभएको छ। हर दिनलाई मैले किन भनिरहेको छु भन्दाखेरि हामी चाडपर्व यति रमाएर मनाउँछौँ, हामी चाडपर्वमा यति खुलेर नबोलेका मान्छेसँग पनि बोलिन्छ, टुटेको सम्बन्ध पनि जोडिन्छ, हो कि होइन? त्यसैले आज ती निराश भएका मनहरू, ती आशा मरिसकेका जिन्दगीहरूलाई फेरि बिउजाउन तपाईँ हाम्रो जमघट ईश्वरको योजना अनुसार यहाँ भएको छ। त्यसैले हजुरहरू यहाँ एक्लै आउनुभयो होला, तर एक्लै आउनु भएको छैन, तपाईँले ईश्वरलाई अघि लिएर आउनुभएको छ। तपाईँ आउनुभएको छ होला एकजना, तपाईँ फर्केर जाँदा तपाईँले घर परिवार तपाईँको ठोल छिमेकको लागि तपाईँहरूले आशिष लिएर जाँदै हुनुहुन्छ। आदरणीय शारदा मानन्दरज्यू र त्यसै गरी माता तीर्थ शाखाबाट आदरणीय सरस्वती राणा भाटज्यूलाई पहिलो भजन प्रस्तुत गरिदिनको लागि स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला। यो भजन मात्रै होइन, यो भजनमा जति नाच्नुहुन्छ तपाईँले तपाईँको जिन्दगी त्यति बाँच्नुहुन्छ, अनि जति तपाईँ बाँच्नुहुन्छ, जति तपाईँ नाच्नुहुन्छ, त्यति नै तपाईँले ईश्वरको आशिष साँच्नुहुन्छ र यो आशिषलाई हरदम हर हमेसा जहाँ तपाईँ जानुहुन्छ त्यही तपाईँले लानुहुन्छ भन्दै यो भजन तपाईँहरूको निमित्त प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु जगतभरि सच्चाइको बिउ रोप्नुहुने सच्चाइका उजागर जो विश्व अवार्डबाट सम्मानित हुनुहुन्छ। हामीलाई नाम लिँदा पनि गर्व लाग्छ, छाती उच्च हुन्छ। यस्ता महान अग्रज अगुवा हाम्रा प्रकाश सरजी, सुशीला म्यामजी, नानुहरू र समस्त परिवारमा टाढैबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु हामी काठमाडौँवासीकै अग्रज अगुवा। आज परमात्मा परमेश्वरले नयाँ जीवन दिनु भएर हामी जस्ता रोएर बसेकालाई लाखलाई उद्धार गर्नुहुने मेरो आत्मिक आमा बुबा भन्न चाहन्छु। परमात्मा परमेश्वरको आत्माबाट एकदमै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। रविन्द्र सरजी र सन्तोषी म्यामजी नानुहरूमा टाढैबाट भए पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै सिन्धुपाल्चोक चकमके शाखाका अग्रज अगुवा हिरा खाती म्यामको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु ठाउँबाट जिल्लाबाट परमात्माको महिमाको लागि आउनुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजन पवित्रजन सम्पूर्ण परमेश्वरका पवित्र जनहरूमा म एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु परमात्मा परमेश्वर आज जति पनि वाद्यवादकमा रहनुहुने सर म्याम, क्यामेराम्यान हुने सर जति पनि हुनुहुन्छ सम्पूर्णमा फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। म सरस्वती राणा भाट काठमाडौँ माता तीर्थ शाखाबाट परमात्मा परमेश्वरले आज मलाई
आज यो पहिलो भजनको लागि चुन्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु म सिएसयुको नाउँद्वारा। धन्यवाद गर्छु जगतकै मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म गुरु मसिएसुको नाउँमा। यसै गरी हाम्रो सच्चाइ केन्द्रका प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी ठाउँ ठाउँबाट पाल्नुभएको शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख सर म्याम हजुरहरूमा, लिडर सर म्यामहरूमा र आत्मिक सन्तानहरूमा पनि म बनेपा शाखाको तर्फबाट शिर झुकाएर सुसम्मान भन्न चाहन्छु र यस कार्यक्रमका सञ्चालक सरज्यूमा पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। भजनको बोल रहेको छ हाम्रा गुरु मसीह येशू। भजनमा एकदमै उत्साहित भएर नाचिदिनु होला। जति पनि हाम्रा खुम्चिएर बसेका नसा हड्डी मजबुत बनाउनुहुन्छ यसै भजनबाट, किनकि यो भजन वचनबाट आएको भजन।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकपटक ईश्वर पिताको लागि जोरदार तालीले शिरभन्दा माथि गएर बज्ने गरी ताली बजाउनु होला। आज उस पिताको महिमाको लागि, उस पिताको जय जयकारको लागि अनि हजुर हामीले आशिष बटुल्नको लागि परमात्माले आफ्नो आत्माबाट डोराएर यस स्थानमा परमेश्वरले ल्याउनु भयो पिता। यसमा पनि हजुरलाई हृदयदेखि नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज शनिबारको दिन, सत्सङ्गको पनि सत्सङ्गको दिन, महिमाको पनि महिमाको दिन, आशिषको पनि आशिषको दिन पिता। यो दिन दिनुभयो, यो मौसम दिनुभयो, यो समयमा हामीलाई चुन्नुभयो पिता। हजुर धन्यको हुनुहुन्छ। यसमा पनि हजुरलाई हृदयदेखि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि यत्र तत्र छरिएर हजुरहरू बसिरहनु भएको छ, अलि पर हुनुहुन्छ, हजुरहरू अलि ओरा आउनुहोला, नजिक हुनुहोला। जति नजिक आएर ईश्वरको महिमा आत्मादेखि गर्छौँ त्यति परमेश्वरले, मेरा परमात्माले आत्मा जाँचेर हजुर हाम्रा घटीलाई, हजुर हाम्रा कष्टलाई, हजुर हाम्रा रोगलाई, हजुर हाम्रा शोकलाई पिताले हाम्रै महिमाको द्वारा, यसै महिमाको द्वारा, यसै अनुग्रहको द्वारा यसो मसीहमा हटाइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु आज हजुरको महिमाको लागि। विभिन्न स्थानदेखि, विभिन्न गाउँ सहर, हरेक बस्तीदेखि हजुरका सन्तानलाई हजुरले यस स्थानमा जुटाउनु भयो। आज यस सिन्धुलीको चकमकेमा परमेश्वरको महिमा धुमले बढिरहेको छ, भइरहेको छ। परमात्मा आफ्नो महिमा खुद आफै भएर गरिरहनु भएको छ। हरेकको मनलाई इस्तेमाल गरेर, हरेकको मुखलाई इस्तेमाल गरेर खुद बोल्ने हामी नै परमेश्वर भएर हरेकलाई इस्तेमाल गरेर आफ्नो महिमा चलाइरहनु भएको छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाईको लागि आदरणीय म्याम गीता थापा मगरज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जो बुटोल मटिग्राम शाखाबाट हुनुहुन्छ। यस कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्यामजीलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र यस सच्चाइको बिउ ल्याउनुहुने हाम्रो यस संसारभरको अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सरजी र सुशीला म्यामजीको होल फुम्ला हृदयदेखि धन्यवाद गर्न चाहन्छु। यसै गरी पोखरा काउखोलामा चलाउनु हुने हाम्रो लक्ष्मी केसी म्याम र उहाँको होल फ्यामिलीलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र त्यस पोखरा ठाउँदेखि बुटोल बिबीमागमा ल्याउनु हुने लामो दूरीलाई छोटो दूरी गराउनु हुने हाम्रो आत्मिक आमा माया म्यामजी हाम्रो साथमा नभए पनि उहाँको आत्माले हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हाम्रो मनबहादुर सरजी आज हाम्रो खम्बा बनेर बस्नु भएको छ, उहाँको होल फ्यामिलीलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र सम्पूर्ण ठाउँ एरियाबाट आउनुभएका सम्पूर्ण प्रमुख उपप्रमुखहरू र लिडरजनहरू र सम्पूर्ण आत्मिक जनहरूमा मेरो सच्चाइ बिपीमाग मणिग्राम शाखाको तर्फदेखि र मेरो व्यक्तिगत गिटार ठेरीको तर्फदेखि हजुरहरूलाई एकदम नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म परमेश्वर पितालाई चिन्नु न मेरो एकदम ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब म संसारमा थिएँ एकदम दुःख कष्ट आपद विपदमा एकदम फसेको थिएँ, एकदम रुँदै हिँड्दै गर्दै कसैलाई गुहार गर्दा पनि मैले गुहार पाएको थिइनँ। जब म ईश्वरमा आएँ अहिले म भला चङ्गाका साथ हजुरको सामु मैले गवाई दिनको योग्य गर्नुभएको छ। परमात्मा ईश्वरहरूलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जब म संसारमा थिएँ त्यति बेला म दिन रात म माता बनेर म एकदम हल्लिनु पर्थ्यो। हेर्नु म जब 8 बजे साँझको 8 बजेदेखि म बिहानको 5 बजे 4 बजेसम्म मैले धुपबत्ती बालेर म एकदम ठम्दै गरेर म भगवानहरू हरेक देवी देवता मेरो शरीरमा आउँथ्यो। हेर्नुहोस् यति दुःख कष्ट पाएँ मैले। लामाकोमा जान्थेँ एकदम लामाबाट म दुर्व्यवहार पनि मैले सहेँ। हेर्नुहोस् यति दुःख र कष्ट शैतानले मलाई दिएको थियो। डक्टरकोमा जान्थेँ मैले मनरोग सम्बन्धी मैले एउटा ट्याग लगाइदिनु भयो। हेर्नुहोस् मनरोग सम्बन्धी मैले 5 वर्ष मैले दबाई खाएँ। हेर्नु जब मैले त्यो दबाई खाएँ, दबाई खाँदा मलाई थाइराइड पनि बढाइदियो। हेर्नुहोस् दुष्ट शैतानले मलाई थाइराइड पनि बढाइदियो। एकपट्टि मनरोग
दबाई खान्छु, एकपट्टि मैले थाइरोइडको दबाई खान्छु। दबाई खाँदा खाँदा मलाई प्रेसर पनि हेर्नुहोस्, प्रेसर पनि दुष्ट शैतान ल्याइदियो। जब म ईश्वरको सन्तान भएँ, जब ईश्वरको पाइलामा चल्न थालेँ, म आज एकदमै पिताले भला र चङ्गा गर्नुभएको छ। परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसी येशूको नाममा। र मेरो 17 सालदेखि मैले मेरो पाठ्यक्रम सम्बन्धमा रुटिन चेक फलोपमा म गइराखिन्थेँ। जहिले जान्थेँ मैले यति धेरै दबाई दिनुहुन्थ्यो, एकदमै जहिले जान्थेँ निराश भएर आउँथेँ, कहिले खुसी भएन। हजुरको सधैँभरि घाउ छ, जहिले जान्थेँ सधैँभरि घाउ छ भन्नुहुन्थ्यो, दबाई ल्याउनुहुन्थ्यो, दबाई खान्थेँ र पनि मैले उद्धार पाइनँ। जब मैले महिमा चिनेको मैले 2.5 वर्ष पछाडि जब लकडाउन भयो, लकडाउन भएपछि मैले 2.5 वर्षसम्म मैले चेकअप गरेको थिएन, एउटा दबाई पनि खाएको थिएन। खाए त सिर्फ ईश्वरको हाइड्रोजवाला गोली खाएको थिएँ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। जब म अस्ति मैले ईश्वर मलाई गवाई दिनुहोस् है, मैले सुशीला म्यामजीको मुखबाट सुनेको थिएँ, एउटा म्यामजीको पाठ्यघर फ्याँकिएको पाठ्यघर पनि पिताले सिर्जना नयाँ फेरि पाठ्यघर दिनुभयो भने, पिता मेरो यो पाठ्यघरको समस्या केही पनि होइन पिता, यो समस्या त हजुरले मसी येशूको नाममा हट गर्नै पर्छ पिता भनेर म जब डक्टरकोमा गएँ, हरेक रिपोर्ट एकदम के भन्नुभयो, सबै रिपोर्टहरू हेर्नुभयो त हजुरको त केही समस्यै छैन भन्नुभयो। हेर्नुहोस् ईश्वरको चमत्कार कस्तो रहेछ। आज परमात्मा ईश्वरले असम्भवलाई पनि सम्भव गरेर देखाउनु हुँदो रहेछ। परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र मेरो जेठानी दिदीको छोरीको गवाई छ, ऊ 17-18 वर्षमा एकदमै बिमारी परेको थियो। जब ईश्वरलाई भर्खर चिनेको थियो, विश्वास त्यति साह्रो गर्ने थिएन, एकदम दुष्ट शैतानले उसलाई लडाइदियो। उसको शरीरमा थाइरोइडको समस्या आइदियो, मुटुको भल्भमा पुरा जति पनि नसा छन् त्यो नसा दुष्ट शैतानले अट्याक गरे, जति बेला जे पनि हुनसक्छ भन्नेको गराइदियो। जब हामीले बुटोलको होस्टेलमा सबै ठाउँमा चेक गर्दा पनि उद्धार भएन। हामी कहाँ गयौँ, हामी केएमसी काठमाडौँमा गयौँ त हामी त्यहाँ जाँदा फेरि हरेक रोग निमोनिया पनि उसलाई भयो, मुटुको भल्भको समस्या नि उसलाई आयो, उसको किडनी ड्यामेज गराइदियो। हेर्नु जति पनि यो नसा छ, आँखाको नसाहरू सबै दृष्टि पनि बन्द गराइदियो। हामीलाई पनि चिन्न नसक्ने, उसले आवाज मात्र सुन्ने, हामीलाई चिन्न नसक्ने त्यो समस्या ल्याइदियो। हेर्नुहोस् किनकि ऊ सानै बच्चा थियो, 18-19 वर्षको बच्चा, त्यति धेरै प्रार्थना गर्ने थिएन, त्यति धेरै महिमामा जुट्ने थिएन। तब हाम्रो म्यामजी नन्दु सर हुनुहुन्थ्यो, त्यसो हाम्रो माया म्यामजी, उहाँले म होस्टेल थिएँ, उहाँबाट प्रार्थना गर्नुहुन्थ्यो। हेर्नुहोस् म्याडम एकदम ढुक्क भएर बस्नुहोस्, केही पनि हुँदैन भन्नुहुन्थ्यो। त्यस बच्चालाई होस्टेलमा तपाईँको किडनी गइसक्यो, मुटु पनि गइसक्यो, आँखाको दृष्टि पनि जान लागिसक्यो भनेर हरेक कुरा रिपोर्ट गर्दा सबै कुरा एकदम शरीर एकदम थाम्नै नसक्ने, भोलि त अब भेन्टिलेटरमा राख्नुपर्छ, जे पनि हुनसक्छ, हजुरको यस बच्चाको बाबुआमालाई ल्याउनु भन्नुभयो। जब मैले उसको बाबुआमालाई बोलाएँ, गाउँबाट जानुभयो, म बुटोल बस्थेँ, छोरी पनि त्यही बुटोल बस्थ्यो, म काठमाडौँ नानीलाई लिएर गएको थिएँ, बाबुआमा भेट्न जानुभएको थियो, एकदम रुँदै जानुभयो। त्यसपछि मैले भोलि अब हजुरको भेन्टिलेटरमा राख्ने हो, आवश्यक पऱ्यो भने हजुरको डायलिसिस पनि गर्नुपर्छ भनेर भन्नुभयो। जब म प्रार्थना गर्थेँ, बाहिर मुक्तिन प्रार्थना गर्ने हो भने हेर्नु सांसारिकले हामीलाई लाजमा राख्छन्। जब म बाथरुममा जान्थेँ, बाथरुममा बसेर मैले प्रार्थना गर्थेँ कि पिता यो हजुरको योजना हो भने यस बच्चालाई नतडपाउनुहोस् पिता, यदि दुष्टको योजना हो भने जसरी पनि त्यो दुष्टलाई असफल पार्नै पर्छ पिता भने यसरी मैले प्रार्थना गर्थेँ। तब भोलिपल्ट भेन्टिलेटरमा राख्ने अवस्थामा भएको बच्चालाई पनि पिताले एकदमै ठम्दी भेन्टिलेटरबाट पनि बाहिर ल्याउनु भयो। 2-3 दिनमा डिस्चार्ज गर्नेको योग्य गराउनु भयो पिताले। हेर्नुहोस् पितामा असम्भव के रहेछ र हरेक कुरा सम्भव छ। आज हिजोको दिन हामी दुःख र कष्टमा परे पनि आज पिताले हामीलाई एकदम चिना र चमत्कार गरेर देखाउनु भएको छ। हेर्नु त अघि बिहानसम्म आधी घन्टा अगाडिसम्म यति ठुलो पानी परेको थियो। जब हाम्रो भीमबहादुर बुवाले प्रार्थना गरौँ भन्नुभयो, आज अन्य भाषाद्वारा पानी पनि बन्द गराइदिनु भयो। परमात्मा ईश्वरले हजुरलाई करोड करोड धन्यवाद गर्छु मसी येशूको नाममा। जति पनि मेरो गवाईहरू त धेरै छन्, अरूलाई पनि टाइम दिनुपर्छ, त्यसैले मेरो जति पनि गवाईहरू छन् यस गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसी येशूको नाममा। हस्त धन्यवाद म मसी येशूको नाउँमा उहाँको जीवनमा परमेश्वरले गर्नुभएका
ठुला अनि आश्चर्यको कार्य हामी माझ छरेर जानुभयो, हामी माझ पस्केर जानुभयो पिता। उहाँको लागि पनि एकदमै जोरदार तालीले सम्मान गरिदिनु होला। आज परमेश्वरले त्यो योग्यको बनाउनु भयो। हरेक समस्याबाट, रोगबाट, हालतबाट परमेश्वरले मुक्त गर्नुभयो। के को भरमा त भन्दा वचनको भरमा। वचनलाई विश्वास गर्नुभयो, गवाईलाई सुन्नुभयो, आत्मामा बढाउनु भयो, भिजाउनु भयो त उहाँको जीवनमा परमेश्वरले काम प्रकट गर्नुभयो भने उहाँको जीवनमा काम प्रकट गर्ने ईश्वरले हजुर हामी सम्पूर्णको जीवनमा, घर परिवारमा, सोचमा, आत्मामा, मन बुद्धिमा हरेक कुरामा परमेश्वरले पनि कार्य गरिसक्नुभयो। यो विश्वास गर्नुभयो कि गर्नुभएको छैन? अलि आवाज दिनु होला। झुम्म पर्ने अनि एकदमै निराश हुने यस्तो गर्ने होइन। परमेश्वरको महिमामा जति उत्साहित बनेर काम गर्छौँ, जति उत्साहित बनेर टाठो मनले सुन्छौँ, टाठो मनले एकदमै गवाईहरू पक्रिन्छौँ, वचनहरू पक्रिन्छौँ, हृदयमा राख्छौँ, भिजाउँछौँ त समस्या रहँदैन। संसारिकमा समस्या रहेर त्यसले पतन बनाएर, गलाएर, सुकाएर, नष्ट बनाएर छोड्छ भने अबको जीवनमा समस्या भन्दा हामी ठुलो, हामी भन्दा हाम्रो पिता ठुलो। ईश्वरको लागि जोरदार ताली बजाउनु होला। जो ईश्वरले जगत बनाउनु भयो, जो ईश्वरले सूर्य बनाउनु भयो, मौसम बनाउनु भयो, हजुर हामीलाई बनाउनु भयो भने अब हजुर हामी भित्र भएर अलिअलि काम गर्ने, यता दुखाउने, त्यता दुखाउने, रोग दिने, समस्या दिने, पहाडै जस्तो रोग भए पनि परमेश्वरको लागि केही पनि होइन। परमेश्वरले हटाइसक्नु भयो, परमेश्वरले टुक्राइसक्नु भयो। पिता म होइन, म त गुरु येशू मसीहको जग्गामा छु। हजुरले मलाई गुरु मसीह येशूको जग्गा दिनुभएको छ। हाम्रो पिता परमेश्वरले आफ्नो एकमात्र सन्तान दिनुभएको छ, आफ्नो एकमात्र पुत्र दिनुभएको छ। त्यो जग्गामा छौँ हामी। हिजोको जस्तो अरू नामले, हिजोको जस्तो हाम्रो नामले आज समस्या भाग्दैन। येशू मसीहको नाममा हट भन्दा त्यो समस्या चट हुनै पर्छ, त्यो समस्या भागेर जानै पर्छ। त्यस्तो अधिकारको साथमा परमेश्वरले हामीलाई ग्रहण गराउनु भयो, आफूलाई लिनुभयो। हामीले भन्छौँ मैले परमेश्वरलाई चिने, मैले परमेश्वरलाई यो समस्याले जाने, मैले परमेश्वरलाई यो दुःखले जाने, तर कहिले भन्दैनौँ पिताले हामीलाई चुनिदिनु भयो, यस्तो दुःखबाट मुक्त दिनुभयो, यस्तो हालतबाट हामीलाई उठाउनु भयो। यो कहिले भन्दैनौँ हामी स्वार्थी छौँ, हामी स्वार्थी अब बन्न हुँदैन। हिजोको दिनमा जे सिकायो त्यस्तै सिक्यौँ, सिकाउने पनि गलत थियो अनि सिक्ने पनि गलत बनेका थियौँ। आजको दिनमा परमात्मा तपाईँलाई धन्यवाद होस्। हजुरको महिमा, हजुरको मार्ग, हजुरको बाटो सत्य तरिकाले अनि सही गरेर सिकाउने अगुवा दिनुभएको छ। हरेक एरियामा हेर्नुहोस् त कस्तो मन पवित्र गरेर ईश्वरै सबैभन्दा ठुलो, ईश्वरकै काम पहिला सबैभन्दा ठुलो, पहिलो सुरुमा प्राथमिकता परमेश्वरको महिमा भनेर पहिले परमेश्वरको महिमा गर्नुहुन्छ। यस्ता अग्रजहरू खडा गर्नुभएको छ। हँसिला रसिला हरेक कुरामा बढ्ने अग्रजहरू खडा गर्नुभएको छ। आफ्नो अग्रजलाई देखेर सधैँभरि खुसी हुनु, परमेश्वरलाई देखेर सधैँभरि खुसी हुनु। समस्या छ भने पिता ममा यो समस्या छ, येशू मसीहमा हटाउनुहोस्। म महिमामा जाँदा जाँदा गवाई सुन्दा सुन्दा मेरो अगुवाको मुख भएर वचन खाँदा खाँदा म तयारी भइसके, म ठिक भइसके, मेरो घरको समस्या येशू मसीहमा हटिसके। यसरी मन बनाउनु, यसरी विश्वास गर्नु। विश्वासले सबै कुरा किन्न पाइन्छ। पैसाले किन्न नपाएको कुरा पनि विश्वासले किन्न पाइन्छ। हजुर सच्चाई केन्द्र नेपालमा हो कि होइन? अलि आवाज आएन हो कि होइन? अझै आवाज आएन हो कि होइन? हजुर हो। पिता तपाईँलाई धन्यवाद। गवाईको लागि आदरणीय सर अमर गजमेर सरलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहे। अमर गजमेर सर र तयारी अवस्थामा स्टेजको ओल्लो पल्लो छेउतिरै आएर तयारी अवस्थामा बसिदिनु हुन आदरणीय मोरङ बेलबारी शाखाका अगुवा रुद्रगिरी सरलाई पनि अनुरोध गर्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परम प्रधान ईश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो नेपालकै अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर र समस्त परिवार र सूचना नानी र सुसम्पन्न नानीमा शिर झुकाएर नमन गर्दछु। त्यसै गरी कपन हाइटमा हामी जस्तै दुखी तल्लल र हस्पिटलमा तडपेर रुएर बस्नुभएका आत्मिक सन्तानलाई उजागर गर्नुहुने हाम्रो सुशीला म्याम, सन्तोषी म्याम र रविन सरलाई शिर झुकाएर नमस्कार गर्दछु। त्यसै गरी गोठा टारमा पनि लगेर उद्धार गर्नुहुने हाम्रो जमुने म्याम र मेरो आत्मीय आमा बुवा श्रीराम सर र जमुने म्यामलाई शिर झुकाई नमन गर्दछु। त्यसै गरी बेलबारी शाखा
मा लामो दूरीलाई छोटो दूरी बनाएर हामीले सत्य मार्ग हिँडाउनु हुने आत्मीय आमा प्रकाश सर, गोमा म्याम र रुद्र सर र पुष्य म्यामलाई पनि सुसम्मान र नमस्कार गर्छु। र त्यसै गरी हाम्रो यस चकमके गाउँपालिकामा पनि सच्चाइको मार्ग र आफूलाई पनि उद्धार भएर हामी जस्तै दुखित दललाई पनि उद्धार गराउने हाम्रो हिरा म्यामजीलाई शिर झुकाएर नमस्कार गर्छु र दोही बुवालाई पनि नमस्कार गर्छु। त्यसै गरी लिडर जन, आत्मिक जन, लिडर जन वाद्य बजानजीहरूलाई नमस्कार गर्छु। त्यसै गरी ईश्वरको राजदूत सन्तानहरूलाई पनि शिर झुकाई नमस्कार गर्छु। र मैले त मेरो छोराको कारणले ईश्वर चिनेको, ईश्वर चिन्नु नि ठुलो गवाई हो। त्यसै गरी मैले ग्रहण चङ्गाई पाएको हाम्रो राजु सरजी हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नमस्कार गर्छु र उहाँको हातद्वारा उहाँको परमेश्वरको योजना अनुसार मलाई ग्रहण चङ्गाई गरिदिनु भयो र पनि ईश्वरको भरिपूर्ण आशीष, छोरा सर्वदा भरिपूर्ण आशीष मिलिराखोस् भन्दै परमात्मालाई धन्यवाद गर्छु। र मेरो एकदमै गवाई छोटो छ, हजुरहरू सबैलाई पनि पालो दिनुपर्ने हुन्छ। गवाई त कति छ कति, म एकदमै सांसारिक जीवनमा रोएर तडपेर एकदम टोकरी बोकेर मागेर सडकमा हिँड्ने यो दुष्ट शैतानले सांसारिक जीवनमा बनाएको थियो। जब ईश्वरको सन्तान बनाएर ईश्वरको सन्तान भए म, राजु सरले जुन दिन ग्रहण गरिदिनु हो त्यही दिनबाट मलाई एकदम भलचङ्ग भयो। जब मैले सांसारिक जीवनमा घाँटीमा एकदम भुटी बाँधेको थिएँ कालो बिरालोको सालको, त्यो सांसारिक जीवनमा भ्रम हजुरहरू पनि नपर्नु होला, 25,000मा किनेर लगाएको थिएँ। त्यो तपाईँको राजु सरले ग्रहण गरेको छिनमा होइन, त्यहाँ बस्दा बस्दै एकैछिनमा कहाँ अल्पियो दुष्ट शैतान मसीमा दूर भयो। परमेश्वर पितालाई करोड धन्यवाद गर्छु। र एकदम मलाई ऋणमा डुबाएर घर पनि दुईटा सिद्ध्याएर रित्याएर दुष्ट शैतानले एकदम सिद्ध्याएर सडकको बास बनाएको थियो। आज 50 लाख ऋणमा तिर्नेको योग्य छोरा बनाएर हजुरहरूको माझमा गवाई प्रकट गर्ने परमेश्वर पिताले बनाउनु भयो। परमेश्वर पितालाई जोड करोडौँ धन्यवाद गर्छु म यीशुको नाममा। जसरी कपन हाइटमा हाम्रो सुशीला म्यामजीले वचन र गवाई मेरो नानु लिएर गएको थिएँ, त्यही दिनबाट म उत्साहित भएँ। ईश्वरको सन्तानको वचन र गवाई दिनुभयो, त्यही दिनबाट म एकदम उत्साहित भएर ईश्वरको सन्तान एकदम दरिलो मन भएर अहिले गरी खाने योग्यको छोरा बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु म यीशुको नाममा। र यो मेरो खुट्टा पनि काटेको थियो पोहोरको साल। सांसारिक जीवनमा त अब त्यसलाई क्यान्सर भयो भन्दै थिएँ सबैले, क्यान्सर होइन, मलाई त ईश्वरले जोडिदिइसक्नु भयो। म त ईश्वरको सन्तान हो, ईश्वरले नै सबै पुरा गरिदिइसक्नु भयो। यो त जोडिसकेछ भन्दै काम गर्दै काटेकै दिनबाट तब काम गर्दै गरेँ, मलाई केही पनि भएन, तब ईश्वरले जोडिदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु म यीशुको नाममा। र त्यसै गरी अर्को गवाई छ, मेरो भाइ तपाईँको 4 वर्ष विदेशमा बसेको, मसँग सम्पर्कै बिन नभएको, दाजुभाइ सम्पर्कविहीन नभएर भुवा खोज्दा पनि सम्पर्क नभएको, मैले ईश्वरसँग माग्दै गएँ, परमेश्वरसँग माग्दै गएँ। मेरो भाइ मसँग शिर झुकाएर सम्बन्ध गर्नुपर्छ ईश्वर भनेर मागेको थिएँ। आज विदेशबाट आएर मलाई सल्लाह सुझाव गर्ने र सल्लाह माग्ने भाइ मेरो हातमा सल्लाह सुझाव गर्ने परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई करोड धन्यवाद गर्छु म यीशुको नाममा। त्यसै गरी अहिले एकदम हाम्रो बेलबारी शाखामा हाम्रो टङ्क बुवाको पनि एउटा गवाई जोड्न चाहेँ। उहाँ सांसारिक जीवनमा सन्तानै हुँदैन भनेर के अरे भन्नुभएको थियो। आज तपाईँको ईश्वरको सन्तान भएर 2टा सन्तान दिनुभयो परमेश्वर पिताले। ईश्वरलाई करोड धन्यवाद गर्छु म यीशुको नाममा। र मेरो गवाईले हजुरहरूले दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोड धन्यवाद गर्छु र अग्गोलाई पनि एकपल्ट सुसम्मान र नमस्कार गर्छु। धन्यवाद गर्छु म यीशुको नाउँमा। परमेश्वरले गर्नुभएका यति ठुला कार्य, ठुला कामको वर्णन गरेर जानुहुने, हजुर हामीलाई उत्साहित बनाएर जानुहुने सर हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै समयले नेटो काटिसकेको छ। हामीले हरेक परमेश्वरको महिमालाई छोटो अनि मिठो तरिकाले गरौँ। अझ समय भयो भने आगामी दिनमा, आगामी समयमा अझै लामो तरिकाले गरौँला भन्दै अहिले कति पनि ढिला नगरिकन समय भएको छ। नृत्यको लागि आदरणीय बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूको पक्कै पनि गीत पनि तयारी अवस्थामा छ होला भन्दै आदरणीय बहिनीहरूलाई स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। हामी चारैजना म्यामहरूलाई जोरदार तालीले सम्मान गर्नुहोला, स्वागत गर्नुहोला।
थियौ उद्धार गर्नुभयो दुर्बल थियौ रोगी थियौ उद्धार गर्नुभयो अज्ञानी थियौ अञ्जान थियौ बुद्धि भर्नुभयो अज्ञानी थियौ अञ्जान थियौ बुद्धि भर्नुभयो सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो विश्वास गरी परमेश्वरको महिमा देखेको विश्वास गरी परमेश्वरको महिमा देखेको कहाँ छ र सत्यले घुँडा टेकेको कहाँ छ र सत्यले घुँडा टेकेको सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो भन्नुभएको छ परमेश्वरले सचेत रहनु भन्नु भएको छ परमेश्वरले सचेत रहनु निन्दा आए मलाई सुम्प तिमीले सहनु निन्दा आए मलाई सुम्प तिमीले सहनु सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो परमेश्वरको महिमामा शुद्ध रहोस् भावना परमेश्वरको महिमामा शुद्ध रहोस् भावना जगतभरि शान्ति आओस् हाम्रो कामना जगतभरि शान्ति आओस् हाम्रो कामना सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो
धन्यवाद गर्छु म मसी येशूको नाउँमा। निकै नै राम्रो नृत्य हामीमा आज पेश गरेर जानुहुने आदरणीय चारजनै बहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद र सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। परमेश्वरको परिपूर्ण आशिष यस्ता वचन निर्मित भजनद्वारा यति उत्साहित नृत्य हामीमा आज देखाएर जानुभएकोमा पनि उहाँहरूलाई धन्यवाद। परमेश्वर पितालाई गुरु मसीह येशूको नाउँमा र त्यस्तै गरी आजको यो फेलोसिपको दिन, वार्षिक उत्सवको दिन, चकमके सिन्धुली चकमकेको दोस्रो वार्षिक उत्सवको दिन, आज यस स्थानमा हाम्रो सबैको अग्रज अगुवा प्रकाश सर र सुशीला म्याम उहाँहरूको समस्त परिवारलाई म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यस्तै गरी मेरो आत्मिक अगुवा भन्न चाहन्छु रविन्द्र सर र सन्तोषी भट्टराई उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म यहीँबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यस्तै गरी आज जति पनि परमेश्वर पिताको महिमा गर्नको निम्ति यस स्थानमा खटिराख्नु भएको छ, जुन जुन स्थानबाट खट्नु भएको छ र हरेक शाखा प्रमुख उपप्रमुख हरेक सम्पूर्णलाई र परमेश्वर पिताको आत्मिक सन्तान छोराछोरीहरूलाई म रुद्रगिरीको तर्फबाट एक मुष्टमा नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यस्तै गरी आज परमेश्वर पिताले मलाई उहाँको गवाईको निम्ति यस स्थानमा खडा गर्नुभयो र मैले परमेश्वर पितालाई चिनेको मेरो आफ्नै छोरीको कारणले हो। मेरो छोरीलाई दमको बिरामी थियो। आजभन्दा 5 वर्ष अगाडि सिलगढी लिएर जानु पर्थ्यो। सिलगढीको ठाउँमा आफू परदेशमा थिएँ, घरदेशमा आफ्नो एकजना म्याम मात्रै हुनुहुन्थ्यो र पनि इन्डिया लिएर जानु पर्थ्यो। कति समस्या हुन्छ एकजना छोरी मान्छेलाई, त्यो हजुरहरू सम्पूर्णलाई थाहा नै छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यस्तै गरी आज परमेश्वर पिताले जुन दिन मेरो छोरीलाई चुन्नुभयो र मेरो छोरीलाई चुनेर मेरो छोरीलाई भलचङ्गा राख्नुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको समयमा झोलाको झोला हामीले औषधि लिएर आउँथ्यौँ भने आज त्यो औषधि पनि खानु परेको छैन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यस्तै गरी आज परमेश्वर पिताले मलाई पनि उहाँको सन्तान बनाएर चुन्नुभएको 5 वर्ष भयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यस्तै गरी म पनि परदेशमा धेरै दुःख र कष्ट दलदलमा थिएँ। नहुने कुराहरू खाइरहेको थिएँ, नहुने ठाउँमा गइरहेको थिएँ। तर जब मैले परमेश्वर पिताको सन्तान भएँ, बिस्तारै बिस्तारै 2 वर्षको अन्तरालमा परमेश्वर पिताले त्यो नहुने कुराबाट पनि बचाएर आफ्नो सन्तानको चुइने झोला पनि टालिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। किनकि हिजोको समयमा हरेक नहुने चिजहरू हामीले खाएर हिँड्थ्यौँ। आज परमेश्वरलाई चिन्यौँ त परमेश्वर पिताले आफ्नो सन्तानलाई असल बनाएर एकदम मिलाउनु भएको छ। परमेश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। यसै गाउँपालिकाका पूर्व अध्यक्ष आदरणीय कर्ण थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै वडाका अध्यक्ष आदरणीय हितलाल छेत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले हजुरहरू हामी सबैका वडा अध्यक्षज्यूलाई पनि स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको अग्रज अगुवा जसले हामीलाई हमेसा सत्यताको ईश्वर चिनाउने मार्ग देखाउनु भयो, उहाँहरूको प्रकाश र सुशीला म्यामको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रम सञ्चालक दुई रञ्जन सर र लक्ष्मी म्यामलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न धुन बजाएर हामीलाई उत्साहित बनाउनु म्युजिसियन सरजीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजमा विराजमान हुने सम्पूर्ण अगुवाजन लिडरजन र मान्यजनहरूलाई पनि म एकैमुष्ट शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाउँदै यस स्थानमा पनि परमेश्वरको महिमा गर्ने हिरा खाती म्याम र सीताराम सर उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वर हुनुहुन्छ भनेर यस पवित्र स्थानसम्म पाल्नुहुने परमेश्वरका पवित्र सन्तानलाई पनि म रविन भट्टराईको तर्फबाट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख हामी सबैका अग्रज अभिभावक सरजी म्यामजी लगायत उहाँका समस्त परिवारमा हृदयदेखि नै धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालद्वारा सञ्चालित शाखा कपन हाइटका प्रमुख रविन्द्र सर, सन्तोषी म्याम लगायत उहाँका समस्त परिवारमा पनि अन्तरात्मैबाट धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु र मञ्चमा विराजमान रहनुभएका सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति पनि हृदयदेखि नै धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको योजना आज सरजीसँग भजन गाउने अवसर परमेश्वरले जुटाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र भजनको बोल छ मसँग भएको एउटा आत्मा। एकदमै उत्साहित गरेर नाच्नु होला। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। बोल्नुहुन्न हामीले ईश्वरको देना, बोल्नुहुन्न हामीले ईश्वरको देना, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई करोड करोड धन्यवाद मान्छु म मसीह चुनावमा। जोरदार ताली बजाएर पनि त नाच्न सकिन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह चुनावमा। मनलाई मन्दिर बनाएर गर्नुभयो भाषा, मनलाई मन्दिर बनाएर गर्नुभयो भाषा, दुःख कष्ट पदमानी हुन्न निराशा, दुःख कष्ट पदमानी हुन्न निराशा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ।
गर्नुहोस् मलजला बाउ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला ज्ञानी बनी महिमा गर्छु भन्छु असला ज्ञानी बनी महिमा गर्छु भन्छु असला मसँग भएको एउटा आत्मा छ मसँग भएको एउटा आत्मा छ हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ पछाडिबाट पनि एकदम उत्साहित गरेर नाच्नु होला सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि सच्चाइ आए शान्ति पाए छक्कैमै पनि सच्चाइ आए शान्ति पाए छक्कैमै पनि मसँग भएको एउटा आत्मा छ मसँग भएको एउटा आत्मा छ तिम्रै हातमा छ हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि सच्चाइ आए शान्ति पाए छक्कैमै पनि सच्चाइ आए शान्ति पाए छक्कैमै पनि मसँग भएको एउटा आत्मा छ मसँग भएको एउटा आत्मा छ ईश्वर तिम्रै हातमा छ हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ जीवन हे ईश्वर यतिकै मारोस् अरू जीवन हे ईश्वर यतिकै मारोस् तारा ईश्वर दुष्टको हातमा नपरोस् तारा ईश्वर दुष्टको हातमा नपरोस् मसँग भएको एउटा आत्मा छ मसँग भएको एउटा आत्मा छ आत्मा नि हे ईश्वर तिम्रै हातमा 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 छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु भजन गाएर जानुहुने आदरणीय हाम्रो रविन्द्र सर हजुर बुद्धि सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष
र समय भएको छ गवाई प्लस वचनको। परमेश्वरले हरेकलाई जीवन दिनुभएको छ, हरेकलाई गवाई दिनुभएको छ। हजुर हामीसँग पनि गवाईहरू छन् र हामीले सुनेका गवाईलाई मजाले आत्मामा भिजाउँ, अझै मन बढाउँ, उत्साहित गराउँ भन्दै अझै हजुर हामीलाई उत्साहित गराउन, अझै परमेश्वरसँग कनेक्ट गराउन। यस्ता यस्ता परमेश्वरमा, मनुष्यमा असम्भव परमेश्वरमा सम्भव छन् है भनेर हजुर हामीलाई परमेश्वरको सत्य गवाई सुनाउन हजुर हाम्रो माझमा आउँदै हुनुहुन्छ। आदरणीय धारापानी शाखाको अगुवा रत्न म्यामलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता, जगतकै मालिक, तीनै लोकका परम प्रधान परमेश्वर पिता, जसले आकाश फैलाउनु भयो, जसले पृथ्वीलाई फैलाउनु भयो, आज एकदम आकाशमा हुने जुन तारालाई सृष्टि गर्नुभयो, तपाईँ हामीलाई पनि आज रचना गरेर आमाको गर्भमा सृष्टि गर्नुभएर आज यो सुन्दर संसार देखाउनु हुने परम प्रधान परमेश्वर पितामा म करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर साथै हामीलाई परमेश्वर चिनाइदिनु हुने, एकदम आत्माको ईश्वर चिनाइदिनु हुने, सत्य मार्ग देखाइदिनु हुने, एकदम हामी लडेको बेला, गलेको बेला, थाकेको बेला, बोझले दबेको बेला एकदम यी वचनहरूद्वारा हामीलाई उत्साहित गराइदिनु हुने, हामीलाई यी आत्माका वचनहरू खुलाएर एकदम तृप्त पारिदिनु हुने हाम्रा आत्मिक माता पिता प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हस्, त्यसै गरेर साथै एकदमै आफूले मैले त उद्धार पाएँ भनेर कप्पन हाइटमा ल्याएर सत्यताको बिउ छर्नु हुने हाम्रा सन्तोषी म्याडम रविन सरलाई पनि हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। साथै यसै सिन्धुली चकमकेमा पनि मैले उद्धार पाएँ, मैले जीवन पाएँ, मैले अब अरूको पनि उद्धार गर्नुपर्छ भनेर यस ठाउँमा पनि सत्यताको बिउ ल्याएर यसरी हराभरा पार्नु हुने हाम्रा हिराखाती माइतीलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मसँग पनि जीवनमा गवाई छ, मलाई पनि परमेश्वरले आज यस ठाउँमा खडा गर्नुभएको छ। मेरो इच्छा, मेरो योजना होइन, उहाँको योजना, उहाँले चुनेर ल्याउनु भयो। म पनि पोखराबाट आएको हो, हिजो राति हामी 2 बजे आइपुगेका छौँ। परमेश्वरले दिनुभएको गवाई, गाउँ गाउँ जाऊ, नगर नगर जाऊ, बस्ती बस्ती जाऊ, टोल टोल जाऊ, मेरो सन्तान दुःखमा परेकालाई, दलदलमा परेकालाई मैले तिमीलाई दिएको गवाईहरू सुनाऊ मेरो सन्तान, ताकि तिम्रा दाजुभाइले पनि यिनमा उद्धार पाओस् भनेर आज उहाँले मलाई यस ठाउँमा ल्याउनु भएको छ। फेरि पनि म परम प्रधान परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशू भएर कतिजनाले मेरो गवाई सुन्नु भएको छ। म पहिला यो शाखा उद्घाटनमा पनि आएको थिएँ, त्यतिखेर पनि मैले गवाई भनेको थिएँ र यो पालि पनि परमेश्वरले मलाई खडा गर्नुभएको छ। फेरि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु। मेरो गवाई यो छ, मेरो 2टा छोरा, एउटा छोरी थियो, एकदमै 2टा छोरा कुलतमा फसेर एकदम जिन्दगी बर्बाद गरेर कहीँ जाँदा पनि उद्धार पाएको थिएन, कहीँ जाँदा पनि मैले जीवन पाएको थिएन। जब घन्टी बज्छ, फोनको घन्टी बज्छ, तेरो छोरा नालीमा सुतेछ, कहिले तेरो छोरा ठानामा छ, कहिले तेरो छोरालाई कसले कुटेको छ, कहिले तेरो छोरा कहाँ छ भनेर यस्ता फोनको घन्टीहरू आउँदा म फोनसँग पनि डराएर म एकदमै त्यो घन्टीसँग पनि म डिप्रेसन भइसकेको थिएँ। रातभरि छोरा ठानामा रुन्थे, म चाहिँ मेरो सिरानी भिजाएर म घरमा बसेर रुने अवस्था आएको थियो। मैले कहीँ गएर नि उद्धार पाएको थिएन, कहीँ गएर पनि मैले शान्ति पाएको थिएन। जुन दिन मैले सच्चाइमा टेके, परमेश्वरको भवनमा टेके, जुन दिन मेरो अग्रज अगुवाहरूको मुखबाट निस्केको वचनलाई मैले आफ्नो हृदयमा रोप्न सुरु गरेँ र आज यो जीवन, यो खुसी पाएको छु। फेरि पनि म पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर हामी आफैमा उद्धार गर्न सकिँदैन रहेछ। त्यही भएर आज परमेश्वरले हे थाकेका र गलेका हो, हे बोझमा दबिएका हो, मसँग आऊ। हे तिम्रा छोराछोरी बिग्रेकाहरू हो, हे श्रीमान बिग्रेकाहरू हो, हे शरीरमा रोग लागेकाहरू हो, शोकमा परेकाहरू हो, कहीँ गएर उद्धार नपाएकाहरू हो, कहीँ गएर जीवन नपाएकाहरू हो, एक मात्रै ममा फर्का, ममा उद्धार छ भनेर आज परमेश्वर पिताले मलाई आफ्नो राज्यमा बोलाएर यति आनन्दको जीवन दिनुभएको छ। फेरि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर आज म यस ठाउँमा उभिएर यो माइक समाउन सक्ने पनि आज मेरो एकदम अगुवाहरूको बलिदानको कारणले आज उहाँले दुःख सहिदिनु भयो, कष्ट सहिदिनु भयो, आफ्नो लागि भनेर सोच्नु भएन,
अरूलाई कसरी उद्धार गरौँ भनेर एकदमै अरूको लागि मात्र खटेर दिनरात कार्य गरेर हिँड्नु भएको कारणले आज उहाँहरूको त्याग र तपस्याको कारणले आज म पनि यो ठाउँमा छु। फेरि पनि म परम प्रधान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। एकचोटि परमेश्वरको लागि जोडदारले शिरभन्दा माथि लिएर ताली बजाइदिनु होला। साथै मेरो अग्रज अगुवालाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। उहाँहरूको लागि पनि एकचोटि शिरभन्दा माथि लिएर ताली बजाइदिनु होला। धन्यवाद गर्छु। कहीँ गएर उद्धार पाएको थिएन, त्यसै कारण परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह 139:13 भनेको छ, हे मेरा सन्तान, तिम्रो आमाको गर्भमा पनि मैले तिमीलाई रचना गरेको, तिम्रा हड्डी नसाहरू, तिम्रा अङ्ग पतङ्गहरू पनि मैले बनाएको, त्यसकारण तिम्रो शरीरमा मेरो महिमा आओस् भन्नुभएछ। अरूको महिमा गर्नको लागि उहाँले हामीलाई बनाउनु भएको होइन, उहाँको महिमा गर्नको लागि हामीलाई उहाँले चुन्नु भएको थियो। त्यसकारण हामीले उहाँको महिमाबाट तर्केको कारणले, उहाँलाई नचिनेको कारणले तपाईँ हामी आज दुःख पाएका छौँ। बुझ्नुभयो? यसमा पनि फेरि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु। हाम्रो परमेश्वर कति महान। त्यस्तो बिहान पानी परिराखेको थियो, जब हाम्रो अग्रज अगुवाको आगमन भयो तब पानी पनि के भयो त डढायो होइन। शैतानले ल्याएको रुकावटको लागि आएको थियो, बाधाको लागि आएको थियो, अवरोधको लागि आएको थियो। तर परम प्रधान परमेश्वर पिताले भन्नुभएको छ नडराऊ मेरो सन्तान, नडराऊ, तिम्रो पासमा म छु। तिमी पानीबाट भएर हिँडे पनि मैले तिमीलाई छोड्ने छैन, तिमीलाई आगोबाट भएर हिँडे पनि मैले तिमीलाई छोड्ने छैन। निराश नभऊ भन्नुभएको छ। परमेश्वरले हामीलाई कुनै पनि परिस्थितिमा छोड्नुहुन्न, परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न। हजुरहरू जति पनि आउनु भएको छ विश्वास गर्नु यी वचनलाई। अब हाम्रो अग्रज अगुवाको मुख भएर हजुरहरूलाई जब यहाँबाट वचन छर्नुहुन्छ त्यो वचनलाई एकदम ट्याप्प टिप्नी गर्नु। जब तपाईँहरूले आफ्नो बारी मलिलो गर्नुहुन्छ नि, जब त्यो मलिलो बारीमा आलु लगाउनु भयो भने यत्रो हुन्छ कि उसलाई भन्नु त। त्यसैले आफ्नो हृदयलाई पनि एकदम नरम जमिन बनाउनु। जब यहाँबाट हाम्रो सर हजुर म्याडम हजुरको जब वचन सुन्नुहुन्छ, परमेश्वरका बाणीहरू जब सुन्नुहुन्छ, तब तपाईँको जीवन परिवर्तन हुन सुरु हुन्छ। मैले कहीँ गएर परिवर्तन गर्न सकेको थिएन जीवनमा। मैले 2 छाक भात खाएर धेरै अरू कुरालाई मैले पुकार्ने थिएँ, अरू चिज वस्तुलाई मैले पुकार्ने थिएँ। आज परमेश्वर पिताले तैँले मलाई पुकार अनि मात्र तैँले जीवन पाउने छस्, तैँले आनन्द पाउने छस् मेरो सन्तान। मलाई जाँचेर हेर, मलाई राखेको दाना जति पनि विश्वास गरेर हेर भनेर उहाँको वचन जब मैले पाएँ तब मैले प्र्याक्टिकल गर्न लागेँ। पिता, मेरा हराएका छोराहरू, मेरा कुलतमा फसेका छोराहरू, मेरा मृत्युको मुखसम्म पुगेका अब मेरा छोराहरूलाई तपाईँले दिनुहोस् पिता। मेरो छोरा होइन, तपाईँको छोरा हो। अब तपाईँले नै मेरो गर्भमा अङ्ग पतङ्ग बनाउनु भइरहेछ, तपाईँले नै मेरो गर्भमा रचना गर्नुभएको भने तपाईँको रहेछ। आजसम्म मलाई थाहा नभएर मैले मेरो भन्दाखेरि मैले सबै कुरा गुमाएको थिएँ पिता। अब मेरो होइन हजुरको हो भनेर जब मैले परमेश्वरलाई सुम्पिएँ तब परमेश्वरले आज खडा गर्नुभएको छ। आज मेरो 2टै छोराहरू, हिजो मलाई रुवाउने, हिजो मसँग भएका लुटेर लिएर जाने, हिजो मलाई पीडामा दिने छोराहरू आज एकदमै विदेश गएर नरुनु आमा भनेर मलाई एकदम महिनै पछि पैसा पठाउने, आज त्यो छोराहरूलाई योग्यको परमेश्वरले बनाउनु भएको छ। यो होइन मैले छोराहरू विदेश गयो भनेर तपाईँलाई यहाँ भन्न खोजेको होइन, किनभने अर्कालाई ढाँटेर मलाई नराम्रो गरेर हाम्रो घरमा भएको लुटेर अरूको पनि लुटेर, किन कुलतमा पसेपछि के हुन्छ थाहा छ? जसरी पनि उसलाई खाना पर्यो, उसलाई चाहियो, चाहे चोरेर होस्, चाहे ढाँटेर होस्, चाहे मारेर होस्, उसलाई त्यो कुरा खानै पर्ने थियो। हो कि होइन भन्नु त? तपाईँहरूको पनि छ समस्या, तपाईँहरूको घरमा पनि समस्या छ। त्यसरी दुःख दिएर आफू पनि अब मैले 2टा छोराहरूलाई भिख खुवाउँछु, म पनि भिख खान्छु र बरु मर्छु, यो संसारबाट बिदा लिन्छु भनेर त्यस्तो मनस्थिति मेरो आइसकेको थियो। तर परमेश्वरले नडरा मेरो सन्तान, म तेरो पासमा छु, तैँले मेरो काम गर्दैछ अनि म तेरो काम गर्नेछु भनेर आज परमेश्वर पिताले यसरी खडा गर्नुभएको छ। फेरि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु। म यसो भएर एकदमै म पोखराको धारा पानी शाखाबाट आएको सम्पूर्ण शाखा लिडरहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। यदि हजुरहरूको घरमा पनि परिवारमा पनि समस्या छ, कष्ट छ भने, पीडा छ भने सम्पूर्ण परिवारलाई परमेश्वरलाई
सुम्पेर विश्वास गरेर बढ्नुहोला भन्दै फेरि पनि ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। मसी यसो भएर आजको यस दिनलाई विशेष भन्दा विशेष गरी लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि आज तपाईँहरूलाई अवगत नै छ, आज माता तीर्थ औँसी। तपाईँ हामी घरमा हाम्रा आमासँग माता तीर्थ औँसी मनाउँछौँ, आफ्ना आमा पर्नेहरूसँग माता तीर्थ औँसी मनाउन पाउँछौँ। तर तपाईँहरूले एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि आज एउटाको होइन, आज दुईटाको होइन, आज सुखीको मात्र होइन, दुखीको मात्र होइन, लाखौँ करोडौँको आत्मिक आमाको साक्षात रूपमा पाल्नु भएको हाम्रो आत्मिक अगुवासँग आजको यस दिनलाई विशेष गरेर माता तीर्थ औँसीको रूपमा हामीले मनाउन पाइरहेका छौँ। त्यसैले हामी समग्र शाखा प्रमुख, उपप्रमुख, सम्पूर्ण लिडरहरू सबैबाट आदरणीय आत्मिक मातालाई आजको यस विशेष दिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। हामी लाखौँ करोडौँको आत्मिक आमा हाम्रो सुशीला म्याम अनि उहाँहरूलाई गाइड गर्नुहुने हाम्रो आत्मिक ईश्वर जो तपाईँ हाम्रो मनमा हुनुहुन्छ, धन्य हुनुहुन्छ ईश्वर जसले हामीलाई यस्ता असल अगुवा दिनुभयो। त्यसैले भनिन्छ देखेको अगुवा नदेखेको ईश्वर। नदेखेको ईश्वरलाई हामीले जसरी विश्वास गरेका छौँ त्यसरी नै देखेका अगुवामाथि त्यसरी नै भरोसा गर्यौँ भने कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन, कहिले पनि अँध्यारोमा गएर रुन पर्दैन। र अबको लागि भने कति पनि ढिला नगरिकन आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि यसै गाउँपालिकाका पूर्व उपाध्यक्ष आदरणीय पदममाया तामाङज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका अध्यक्ष गरिरहनुभएको अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थिति सम्पूर्ण बाहिर जिल्लाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा तीनपाटन गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छ। स्वागत। र हामीले यहाँ धेरै समय लिनुपर्छ भन्ने मलाई लाग्दैन। जो मलाई यो स्टेजमा बोलाएर दुई शब्द राख्नु दिने अवसर जुटाइदिनु भयो उहाँहरू सम्पूर्ण आयोजक टिमलाई म धन्यवाद दिँदै यो जो हामीले यो विश्वास, जो धर्म, यो धर्म छ, यो धर्मलाई विश्वास गरेर तीनपाटनवासी दाजुभाइ दिदीबहिनीहरूले जो सेवा लिनु भएको छ, जो विश्वास गरेर यहाँका दीर्घकालीन जो हिजो पीडामा छटपटिएर बसिरहेको, जो हस्पिटल जाँदाखेरि पनि काहीँ उपचार नभएर रोगी भएर बसिरहनु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज उत्साह हुनुभएको छ। आज विश्वास गरेर यहाँ आएर चाहिँ प्रार्थना गरिसकेपछि हामी निको भएका छौँ, हामीले यहाँबाट सेवा पाएका छौँ भनेर उत्साह भएर चाहिँ उहाँहरूले आत्मैदेखि यो जो धर्म विश्वास गर्ने कामहरू भइरहेको छ उहाँहरूलाई सम्मान गर्दै यो जो कार्यक्रम यहाँ सञ्चालन भयो यसलाई हामीले काहीँ कतै त्यस्तो अप्ठ्यारो तरिकाले अथवा यसलाई अनर्थ नलिकन यहाँ हाम्रो जनताले लिएको सेवा, जो जनताले पाउनु भएको खुसीका कुराहरूमा हामी गाउँपालिकाले काहीँ कतै त्यस्तो खालको नराखिकन यसलाई सकारात्मक ढङ्गले लिएर आजसम्म अगाडि बढेका छौँ। र भोलिको दिनमा पनि तपाईँहरूको जो पीडाहरू छ, जो छटपटाइरहनु भएको छ, जो आज विश्वास गरेर आउनु भएको छ उहाँहरूलाई सदैव गाउँपालिकामा हामी सबैले सहयोग गर्दै तपाईँहरूलाई चाहिँ अगाडि बढाउने, तपाईँहरूलाई स्वच्छ र तपाईँहरूको सबैलाई यो रोगहरूबाट चाहिँ मुक्ति बनाएर लिएर जाने कुरामा हामी गाउँपालिका सदैव सहयोग गर्ने कुरा गर्दै हामी अहिले तपाईँहरूको तीनपाटनवासीहरूको उम्मेदवार बनेर जो आइरहेका छौँ र हामीले काम गर्ने सन्दर्भमा अथवा तपाईँहरूको विभिन्न खालका समस्याहरूमा काहीँ कतै स्वार्थ नराखिकन, काहीँ कतै तपाईँहरूको अप्ठ्यारोका कुराहरूलाई तपाईँहरूलाई त्यहाँ अप्ठ्यारोमा नपारिकन हामी निरन्तर तपाईँहरूको कुनै पनि स्वार्थ भावना नराखिकन काम गर्ने कुरा गर्दै मैले यहाँ राजनीतिक कुरा धेरै जोडिनँ। आज हामीलाई कुनै न कुनै पार्टीमा हामी जोडिएका छौँ। पार्टीले आज हामीलाई उम्मेदवार बनाएर
गरिरहेको छ र हामीले भोलि तपाईँहरू सामु आइरहँदाखेरि तपाईँहरूकै सहयोगमा हामी यहाँ आइरहँदाखेरि काहीँ कतै कसुर नराखिकन तपाईँहरूसँग सहयोग गर्ने तपाईँहरूको सल्लाह र सुझावमा अगाडि लाने वाचन गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। आदरणीय म्यामलाई धेरै धेरै धन्यवाद। परमेश्वरको परिपूर्ण आशिष आफ्नो मन्तव्य छोटो मिठो तरिकाले हामी माझ बोलेर गइसक्नु भएको छ। यसै गरी अबको क्रममा भने मन्तव्यकै समय रहेको छ। मन्तव्यको लागि आदरणीय पूर्व अध्यक्ष सर कर्ण थापा मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्ना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दै जोरदार तालीले हाम्रो सरज्यूलाई स्वागत सम्मान गरिदिनु होला। कार्यक्रम सञ्चालकज्यूलाई आज यस भव्य कार्यक्रमका सभाध्यक्ष महोदय, यस स्टेजमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र तमाम तपाईँ आज यस कार्यक्रमलाई सफल बनाउनु आउनुभएका तीनपाटनवासी दाजुभाइ दिदीबहिनी तथा अन्य गाउँपालिका नगरपालिकाका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्, हार्दिक नमस्कार छ। खुसी लागेको छ हामीले हजारौँ वर्ष अगाडि निर्माण भएको समाज विभिन्न जात धर्म वर्ग लिङ्ग उमेर समूह हरेक हिसाबले एउटा बनेको समृद्ध समाज आज तीनपाटन गाउँपालिका चक्रोका यो भव्य समारोह भइरहँदा मलाई हृदयदेखि नै खुसी लागेको छ। म यस तीनपाटन गाउँपालिकाको 74 सालको निर्वाचनपछि गाउँपालिका अध्यक्ष निर्वाचित भएर 5 वर्षसम्म काम गरेँ यहाँहरूको माझमा र म अस्ति 9 गतेसम्म म यो गाउँपालिका अध्यक्ष थिएँ र एउटा कानुनले फेरि पुनः उम्मेदवार बन्दाखेरि गाउँपालिका अध्यक्ष राजीनामा पर्ने भएकोले हामीले र मैले यही वैशाख 9 गतेबाट मैले राजीनामा गरेको र म सामान्य नागरिक रूपमा अहिले यहाँको उपस्थित छु र पुनः यहाँहरूको मायाले यहाँ तीनपाटन गाउँपालिकावासीले पुनः फेरि एकपटक गाउँपालिका अध्यक्षको उम्मेदवार बनाएको छ। म फेरि पुनः यहाँहरूको माझमा तीनपाटन गाउँपालिकाभरि टोल गाउँमा घुम्दै थिएँ। यहाँ चाहिँ आज यहाँ भव्य समारोह भइरहँदा मेरो मनले पनि मानेन मलाई यहाँ उपस्थित हुनको लागि मलाई आफैले यहाँ उपस्थित भएको छु र यहाँ हाम्रा कार्यक्रमसँग जो आयोजना गर्नुभयो आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु र मैले भन्ने गर्दछु समृद्ध समाज बन्नको लागि समुन्नत समाज बन्नको लागि तपाईँ हामी सबैको समृद्धि सुशासन र शान्ति चाहिन्छ र आज तमाम तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूको आत्मा शान्तिको लागि तपाईँको सुख शान्तिको लागि तपाईँको दुःख हराउनको लागि विभिन्न दिन दुखीको लागि जुन खालको कार्यक्रमले तपाईँलाई मलमपट्टि लगाउँछ र हिजोसम्म लगाइरहेको थियो त्यो सराहनीय छ। त्यस कारणले हामीले गाउँपालिका म अध्यक्ष भइरहँदा पनि हिजो यो कार्यक्रमहरू सञ्चालन भइरहँदा मेरो तर्फबाट मैले लाग्छ यो गाउँपालिका तर्फबाट यहाँहरूलाई मैले ठुलो सहयोग त गर्न सकिनँ होला तर पनि अदृश्य रूपमा नदेखिने रूपमा मेरो सपोर्ट अथवा गाउँपालिका सपोर्ट भइरहेको मलाई लाग्दछ किनकि आज तमाम यहाँ चाहिँ आमा दिदीबहिनीहरूको आत्मा शान्ति पाएको छ। तमाम दिदीबहिनी दाजुभाइहरूले आमा बुवाहरूले शान्ति प्राप्त गर्नुभएको छ। त्यस कारणले यो शान्ति प्राप्त तपाईँले गर्नु भनेको यो शान्ति प्राप्त मेरो पनि हो हाम्रो पनि हो। त्यस कारणले गर्दा चाहिँ मैले यसलाई गौरवका साथ लिएको छु। यो कार्यक्रम तपाईँको मेरो सबैको कार्यक्रम साझा कार्यक्रम हो र आज तमाम धेरै टाढादेखि चाहिँ हाम्रा चाहिँ के भन्छ अतिथिहरू आउनुभएको छ। धेरै टाढाबाट चाहिँ तपाईँको अतिथिहरू आउनुहुन्छ। धेरै दुर्गम गाउँपालिका यस्तो ठाउँमा पनि यो बेलामा बर्सातले पनि मौसमले साथ नदिँदा पनि तपाईँ धेरै टाढाबाट आउनुभएको छ। यहाँलाई तीनपाटन गाउँपालिकाको पूर्व गाउँपालिका अध्यक्षको तर्फबाट यहाँलाई पुनः स्वागत गर्दै र मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद सरलाई आफ्ना मन्तव्यहरू राखिदिनु भयो। साँच्चै नै हामी भाग्यमानी छौँ आज नसोचेको जमात खडा भएको छ। हिजोसम्म आज बिहानसम्म जस्तासुकै उतार चढाव आए तापनि ईश्वरले यो सम्भव गराउनु भयो। हामी मान्छौँ सबैलाई उत्तिकै सम्मान गर्छौँ कदर गर्छौँ। हामी बुझ्छौँ समाज रूपान्तरणका लागि राजनीति चाहिन्छ, समाज जुकस्नका लागि राजनीति चाहिन्छ। तपाईँहरू जस्ता व्यक्तित्वहरू चाहिन्छ जो दुखी छ जो पीडित छ जसले ईश्वरमा भरोसा गर्छ उसको जीवन रूपान्तरण गर्न अनि उसको जीवन उकास्न चाहिँ हामीलाई ईश्वरकै आशिष चाहिन्छ। त्यसैले हामी धेरै भनिरहनै पर्दैन, सबैले भोगी आएकै कुरा हो। अनि आज लाखौँ करोडौँले जितेका छौँ। एकजना हुनुहुन्छ जित्नेवाला हजारौँ छौँ। हरेक पार्टीका आफ्नै सिद्धान्त छन्, आफ्नै आफ्नै क्रान्तिहरू छन्।
त्यसैले हामी तर त्यसो भन्दैनौँ। सबैलाई उत्तिकै सम्मान छ। कोही मार्क्सवादी कुरा गर्छन्, कोही पुँजीवादीका कुरा गर्छन्, तर हामी सच्चाई केन्द्र नेपाल सत्यवादीका कुरा गर्छौँ हामी। त्यस्तै हाम्रो हरेकका आफ्नै झन्डा छन्। हाम्रो झन्डाले के इङ्गित गरेको छ कतिलाई अड्कल नहुन सक्छ। तपाईँहरूले 3टा कलर देख्नु भएको छ। त्यसमा एउटा सेतो छ जसले हिमाल जस्तै छर्लङ्ग भौ भन्न सिकाएको छ। त्यस्तै हरियो कलर छ पहाड जस्तै तरल हुन सिक, प्राकृतिक हुन सिक भनेको छ। त्यस्तै पहेँलो कलर छ तराईमा फलेका लटरम्म धान छन्, त्यस्तै सुनौलो हुन सिक भनेर त्यो झन्डाले हामीलाई सिकाएको छ। त्यसैले भनिन्छ हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भनिएको छ। हाम्रा सर हाम्रा अगुवाबाट खाएको शिक्षा वचन बिम्ब हो भने हाम्रो यो झन्डा सत्यवादीको प्रतिबिम्ब हो। सबैले बुझ्न जरुरी छ। र म धेरै नबोलिकन अब भने बोलाउन चाहन्छु। र हरेक पार्टीका आफ्नै उद्देश्य पनि हुन्छन्, कतिका के उद्देश्य हुन्छन्, तर हाम्रो एउटै पार्टी छ, त्यो हो हाम्रो सच्चाइ र हाम्रो एउटै एजेन्डा हो, त्यो हो सबैले उद्धार पाउन्। हिमाल पहाड तराई त्यसै भनिएको छैन। र अबको लागि भने म कति पनि ढिला नगरी म भन्दा पनि हजुरहरू आतुर हुनुहुन्छ हाम्रा अगुवाको प्रत्यक्ष रूपमा वचन गानका लागि। र भनिएको छ सेवा गर्ने हातहरू नै ठुला हुन्छन् धेरै बोलिरहने ओठहरू भन्दा। त्यसैले अहिलेलाई पनि एकचोटि म सम्झन चाहे यो कार्यक्रम सफल पारिदिनु हुनका लागि जति पनि हातहरूले हातमा हात मिलाएर साथ दिनुभयो, म एकमुष्ट रूपमा नाम वाचन गर्न चाहन्छु। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको